Okay, good afternoon, सबैजनालाई. Good afternoon, everyone. आजको तपाईहरुको फेरि क्लास मेरो बायोलोजीको पोर्सनको 10 बायोलोजीको पोर्सनको मैले चाहिँ बोटनीको पोर्सन तपाईहरुलाई हेर्ने हो. सो लास्ट टाइम जस्तै यसपालि पनि मैले इयर डेटमै तपाईहरुले चाहिँ इन्टरेक्सनको तरिकाले हाम्रो क्लास चाहिँ अगाडि बढाउने छौं. र यो इन्टरेक्सनको तरिकालाई अगाडि बढाउँदाखेरि अब त्यसमा आएका केही कुराहरु जस्तै अप्सनमा भएका कुराहरु र त्यो मल्टिपल चोइस क्वेशन्सहरुलाई कसरी अटेम्प्ट गर्ने यो कुराहरु चाहिँ लास्ट टाइम पनि मैले तपाईहरुले केही ट्रिक्सहरु भनेको थिए नि. अब त्यही ट्रिक्सहरुलाई पनि फलो गर्नु होला र अबको हाम्रो क्लास चाहिँ स्टार्ट गरौँ किनभने हामी अलरेडी 8 मिनेट चाहिँ भइसकेका छौं. So here I'm going to share my screen and I have okay now I have provided the link मैले chat box मा प्रोवाइड गरिसकेका छु. सबैजना लिंकलाई क्लिक गर्नुस् and then enter the room. So chat box मा हेर्नु होला. chat box मा लिंक छ. त्यो लिंकलाई जोइन गर्नु सबैजनाले लिंकलाई क्लिक गर्नुस् and then after त्यो के इमोजी भने तीनटा होला. त्यो इमोजी मध्ये एउटा इमोजीलाई क्लिक गरे हुन्छ अथवा स्किप गरे पनि हुन्छ र त्यसपछि क्लासमा तपाईले इन्टर गर्न सक्नुहुन्छ. So altogether now 14 students have already entered the class. Now please go ahead, do fastly. Okay, 25 students. Once again, I am pasting here the link. Link like फेरि मैले एकचोटी पेस्ट गरे. सबैजनाले क्लिक गर्नुस्. इन्टरेक्सन गरे भने तपाईले पनि रमाइलो लाग्छ, मलाई पनि रमाइलो लाग्छ. Okay, 27 students already entered the room. ढिला आएको स्टुडेन्ट्सहरुलाई मैले फेरि लिंकहरु दिए. ओके, मैले बिस्तारै स्टार्ट पनि गर्छु अब क्लासलाई. तपाईहरुले यहाँ चाहिँ इन्टर पनि गर्दै गर्नु होला. सो इट्स मी सुमन्त कुमार रञ्जन. मेरो नाम चाहिँ सुमन्त कुमार रञ्जन हो. यहाँ सेलिब्रेसन कलेजमा र अन्त काठमाडौँका विभिन्न कलेजहरुमा चाहिँ मैले साइन्सको बायोलोजीको पनि एउटा सर्टेन पोर्सन बोटनीको पोर्सन हेर्छु र तपाईहरुले यही बोटनीको क्वेशन्स बोटनीहरुबाट सम्बन्धित केही चाहिँ एमसीक्यू क्वेशन्सहरु लिएर आएको छु जसमा हामी आज डिस्कस गर्छौं र कसरी त्यसलाई चाहिँ आन्सर दिन सकिन्छ यो कुराहरु पनि मैले लास्ट टाइम देखि नै तपाईहरुले भन्दै आछु. आज पनि म त्यो कुराहरु डिस्कस गर्ने छु हैन. So here the first question तपाईहरुको स्क्रिनमा सायद आइसक्यो होला. माइक्रो अर्गानिजम्स आर. यो चार अप्सन मध्ये कुन अप्सन चाहिँ राइट हो त? माइक्रो अर्गानिजम्स को बारेमा चाहिँ माइक्रो अर्गानिजम्स आर के हो त माइक्रो अर्गानिजम्स चाहिँ? So 20 जनाको अलरेडी यहाँ चाहिँ आइसकेको छ रेस्पोन्स. more than 23. मैले यहाँ चाहिँ आफ्नो स्क्रिनलाई मैले शेयरिङ पनि गरिरहेको छु. तपाईहरुले देख्नु भएको होला. यहाँ एक जनाले हार्मफुल टु अस भनि भन्नुभयो. युजफुल टु अस भनि कसैले पनि भन्नुभयो. नाइदर हार्मफुल नट युजफुल भन्ने कसैले पनि भन्नुभएको छैन भने नम्बर डी बोथ हार्मफुल एन्ड युजफुल मा चाहिँ लगभग 25-26 जनाले चाहिँ आन्सर अझै पनि दिदै हुनुहुन्छ हैन. सो यसको आन्सरको बारेमा अलिकति कुराहरु गरौँ है. माइक्रो अर्गानिजम्स भन्नेबित्तिकै के हो त? अर्गानिजम्स भनेको त लिभिङ थिंग्सलाई भन्ने हो नि र माइक्रो र म्याक्रो भन्ने हुन्छ. माइक्रो भनेको टाइनी, माइक्रोस्कोपिकलाई भनिन्छ. सो सानो खालको अर्गानिजम्सलाई हामी के भन्छौं त? माइक्रो अर्गानिजम्स. एकदम मसिनो सानो खालको अर्गानिजम्स जसलाई हेर्नको लागि माइक्रोस्कोपै चाहिन्छ त्यो अर्गानिजम्सलाई हामी भन्यो माइक्रो अर्गानिजम्स.
सो माइक्रो अर्गानिजम्स हामीलाई युजफुल हो कि हार्मफुल हो अब यो तपाईहरुले अलरेडी पहिला पनि पढिसक्नु भएको छ। सो यसको मैले डिस्क्रिप्सनमा त्यति धेरै गएन, तर बेसिकली कुरा के बुझ्नुस् कि माइक्रो अर्गानिजम्स कहिले हार्मफुल पनि हुन्छ कहिले युजफुल पनि हुन्छ, दुईटै हुन्छ। त्यसकारणले नम्बर डी इज द बेस्ट आन्सर। मैले फेरि यहाँ राइट आन्सर रङ आन्सर भनेको छैन। राइट आन्सर भन्यो भने नम्बर ए पनि त राइट हो, नम्बर बी पनि त राइट हो नि, तर यो दुईटामा पनि कुन चाहिँ एप्रोप्रिएट हो त सबभन्दा राम्रो, त्यो चाहिँ नम्बर डी रहन्छ। सो यसको चारवटा अप्सनमा चाहिँ सबभन्दा बेस्ट अप्सन कुन हो त नम्बर डी, द्याट इज बोथ हार्मफुल एज वेल एज द युजफुल भनेर। सो दिस इज अल अबाउट दिस वान। अब कोही साथी यदि ढिला आउनु भएको छ भने उहाँहरूको लागि पनि मैले यहाँ च्याट बक्समा लिङ्क चाहिँ फेरि एकचोटि मैले पेस्ट गरेँ, फेरि लिङ्क चाहिँ क्लिक गरेर आउनु होला। भर्खर जोइन हुनुभएकोले मैले लिङ्क चाहिँ सेयर गरेँ। नाउ द नेक्स्ट क्वेसन, यहाँ अलरेडी तपाईहरुको स्क्रिनमा डिस्प्ले भइसक्यो होला। द करेक्ट अर्डर अफ टैक्सोनोमिक ग्रुप इज, यो चारवटा अप्सन मध्ये कुन अप्सन चाहिँ राइट हो, टैक्सोनोमिक ग्रुपको चाहिँ कुन अप्सन चाहिँ राइट हो। फेरि मैले एकचोटि रिमाइन्ड गरेँ, कार्लस लिनियसले क्लासिफिकेसनको सिस्टम ल्याएको नि, र यो गर्दाखेरि हामीले के गर्छौँ, 7 वटा टैक्सोनोमिक ग्रुप भनिन्छन् हैन। त्यो 7 वटा ग्रुप 7 वटैको नाम छन् यहाँ अप्सनमा, तर सबभन्दा पहिला कुन आउँछ, त्यसपछि कुन आउँछ, त्यसपछि कुन आउँछन्, यसरी गरेर अर्डरली हामी एरेन्ज गर्यो भने व्हिच वान इज द प्रोपर अर्डर, कुन चाहिँ प्रोपरली एरेन्ज भएको छ त्यो तपाईहरुले भन्नुपर्ने छ यहाँ चाहिँ। सो हेर्दै जाउँ, लगभग 16-17 जनाको रेस्पोन्सहरु आउन थालिसकेका छन्। मिक्स म्याक्स रेस्पोन्सहरु छन्। नम्बर ए मा 2 जना, बी मा 10 जना, सी 4, डी 6 के आउँदै छन्। सो ब्लू कलरको अलि आइएस भइराछन्। ओके, यसको आन्सरको लागि मैले यसरी भनौँ है, जस्तै टैक्सोनोमिक ग्रुप चाहिँ 7 वटा हुन्छन्। 7 वटा मध्ये सबभन्दा पहिला हुन्छन् किङडम, त्यसपछि हुन्छ फाइलम। फाइलम इन केस अफ एनिमलको केसमा, तर प्लान्टको केस भयो भने फाइलमको सट्टा हामी लेख्छौँ डिभिजन भनेर है। सो फर्स्टमा फाइलम र प्लान्टको केसमा के लेख्छौँ डिभिजन, त्यसपछि आउँछ क्लास, त्यसपछि अर्डर, देन आफ्टर फ्यामिली, देन आफ्टर जेनस, देन आफ्टर स्पेसिस। भनेको अर्थ नम्बर बी इज द राइट सिक्वेन्स, नम्बर बी चाहिँ राइट सिक्वेन्स रहछन्। यसलाई याद गर्नको लागि तपाईले स्कुलमा पनि पढ्नु भयो होला नि, एउटा सेन्टेन्स रहछन् सबभन्दा सजिलो सेन्टेन्स कि कीप पट क्लीन और फ्यामिली गेट सिक। कीप पट क्लीन फ्यामिली गेट सिक भन्छ हैन। सो कीप पट क्लीन और फ्यामिली गेट सिक भनेर, अनि त्यो अनुसार हेर्यो भने तपाईहरुले यो 7 वटै यो टैक्सोनोमिक ग्रुपलाई हामीले सिस्टमेटिकली एरेन्ज गर्न सकिन्छ। यो 7 वटा टैक्सोनोमिक ग्रुपमा सबभन्दा हाईएस्ट सबभन्दा ठूलो सिस्टमेटिक ग्रुप कुन हो त, दैट इज द किङडम छ भने सबभन्दा लोएस्ट अथवा सबभन्दा बेसिक सिस्टमेटिक अथवा टैक्सोनोमिक ग्रुप कुन हो त, दैट इज द स्पेसिस हो है। सबभन्दा स्मलेस्ट बेसिक युनिट के हो त, स्पेसिस हो भने सबभन्दा हाईएस्ट कुन हो त, किङडम हो है। Now move to the another question. Please drag the pointer to the stigma. तपाईले त्यहाँ देख्नु भयो होला आफ्नो आफ्नो स्क्रिनमा पहिलो कलरको, यहाँ मेरो स्क्रिनमा पनि हेर्नु भयो भने यो पहिलो कलर छ नि, यसलाई समातेर लिएर आउने र फ्लावरको स्टिगमा कुन हो त त्यहाँ गएर यसलाई राख्दिने हो। सो ड्र्याग गर्ने रहछन् तपाईहरुले, हेर्नुस् त, यस के ए ड्र्याग गर्दै हुनुहुन्छ, स्टिगमामा ड्र्याग गर्ने। अब हेर्नु पर्ने तपाईले, मैले चाहिँ यसो यो क्वेशन राख्नुको रिजन के रहछन्, टु आइडेन्टिफाई, तपाईहरुले हेर्न बुझ्नको लागि तपाईले कतिको फ्लावर्सको अर्गेन्सनको बारेमा पढ्नु भएको छ त। ए घुमाउँदै हुनुहुन्छ, त्यसलाई समातेर लिएर आउनु, कहाँ छोड्नु पर्ने त्यहाँ गएर छोड्दिने, धेरै घुमाउनै पर्दैन। जस्ट यो छ नि, अथवा चाहिँ यसरी पनि गर्न सकिन्छन्, कहीँ नगर्ने तपाईहरुले कहाँ चाहिँ टच गर्नु पर्ने त्यहाँ टच गर्नुस् हैन, पनि टच गर्नु पनि त्यो आफै आइदिन्छ, कहाँ राख्नु पर्ने त्यहाँ टच गर्नुस्, क्लिक गर्नुस्, आफै आइदिन्छ त्यो चाहिँ। सो मैले यहाँ चाहिँ धेरै जनाको आन्सर देखिरहेको छन्, र्यान्डमली आइरहेछ नि फेरि आन्सर चाहिँ, यो किन होला थाहा भएन। ओके, ओके। सो र्यान्डमली आन्सर मैले देखिरहेको छु, तर आन्सर देख्दाखेरि अब चाहिँ मैले भनौँ होइन, यो तपाईले जति पनि गर्नुभयो नि, अब यहाँ क्वेसन्स के रहेछ भन्दाखेरि यहाँ हेर्नुस् मेरोमा चाहिँ होइन, प्लिज ड्र्याग द पोइन्टर टु द स्टिगमा। यो फ्लावर्स भयो, यो फ्लावर्स छ भने
फ्लावर्स को यो जुन पोर्सन फ्लावर्स को डाँट छ नि त्यो डाँटलाई भनिन्छ पेरिसेल। एकचोटि फेरि बुझ्नुस् है, फ्लावर्स को डाँट र लीफ को डाँट को नाम फरक फरक छन्। लीफ को डाँटलाई भनिन्छ पेटियोल्स, फ्लावर्स को डाँटलाई भनिन्छ पेरिसेल। सो यसलाई भन्छ पेरिसेल। र यो पेरिसेल भन्दा यो माथिको पोर्सनलाई भनिन्छन् थ्यालमस अथवा रिसेप्टेकल पनि भनिन्छ। र त्यसपछि यो ग्रीन कलरको यो पात जस्तो छ नि यसलाई भनिन्छ क्यालिक्स। ठीक छ, यसलाई क्यालिक्स भनिन्छ। र त्यसपछि यो बीज अनि यो रातो कलरको जुन तपाईले पात जस्तो देख्नु भएको छ नि यसलाई भन्छ कोरोला। सिंगल युनिटलाई भन्छ हामीले के रे कार्पेल भनेर, सरी कोरोला ग्रुपलाई सिंगल पेटल्स भनेर। र त्यसपछि यो जुन पहिलो कलरको स्ट्रक्चर देख्नु भएको छ नि यसको एउटा युनिटलाई भन्छ स्टामिन, तर ग्रुपलाई भनिन्छ एन्ड्रोसियम। यो मेल रिप्रोडक्टिभ अर्गन हो। र बीचमा यो भएको यो पोर्सनलाई भनिन्छ गाइनोसियम पिस्टिल, र एउटा युनिटलाई भनिन्छ कार्पेल। यसको पनि अब यो बीचमा यो देख्नु भएको छ नि यसलाई भनिन्छन् ओभ्युल। र यो जुन मुनितिर भएको यो सोलेन पोर्सन हामी कम्प्लिटली हामी के भन्छौँ त ओभरी भन्छौँ। र यो जुन पोर्सन छ नि यसलाई भनिन्छ स्टाइल। यो टुप्पो माथिको यो पोर्सन छ नि यसैलाई भनिन्छ स्टिग्मा। सो जसले यो टुप्पोमा चाहिँ लगाउनु भयो पोइन्टर उहाँहरूको राइट भन्छ त स्टिग्मा भनिन्छ। सो यहाँ हामी देखिरहेछौँ धेरैजनाको त्यहाँ स्टिग्मासम्म आइरहेछन् होइन। ओके, ल यो पोइन्टर मुभ गर्नुभयो। अब क्वेसन इज 4 को बारेमा अब हामी केही कुराहरू गरौँ। सो 4 नम्बरको क्वेसन हाम्रो यस्तो रहेछन्। What type of asexual reproduction is shown in the given diagram? यो डायग्राममा कुन खालको रिप्रोडक्सनलाई देखाइएको छ? That's a question. ग्राफ्टिङ हो कि कटिङ हो कि लेयरिङ हो कि टिस्यु कल्चर हो, कुनलाई देखाएको छ यहाँ चाहिँ? चारवटा अप्सन छ। डायग्राममा चाहिँ कुन खालको रिप्रोडक्सनलाई रिप्रेजेन्ट गरेको छ? What type of asexual reproduction is shown in the diagram? Okay, so मैले यहाँ एन्सर पाइरहेको छु। एन्सरमा मैले देखिरहेको छु ग्राफ्टिङमा 5 जना, कटिङमा 0, लेयरिङमा 23, टिस्यु कल्चरमा 3 जना मैले देखिरहेको छु। ओके, सो राइट एन्सर यसको के हो त लेयरिङ हो। ग्राफ्टिङ भनेको नि एउटाको स्टिम लिने एउटाको सुट लिनेलाई हामी के भन्छौँ ग्राफ्टिङ मेथड, जसमा चाहिँ स्टिमको पोर्सनलाई नि ओके। सो मैले यहाँ के भने कि अब जस्तै ग्राफ्टिङको हामी कुरा गऱ्यो भने ग्राफ्टिङ मेथडमा के हुन्छ एउटाको स्टिम हुन्छ, अर्को के हुन्छ त रुट हुन्छ रुट हुन्छ, दुईटालाई सँग चाहिँ मिक्स पार्ने त्यसपछि रिप्रोडक्सन हुन्छ भने त्यसलाई भन्छ ग्राफ्टिङ। त्यो ग्राफ्टिङ मेथडमा जुन चाहिँ सुट सिस्टम लिने गरिन्छ त्यसलाई भन्छ के रे सियन, र जुन रुट लिन्छ नि त्यो रुटलाई भनिन्छ स्टक र सियन भनेर भन्छ। कटिङमा सिम्पली अब जस्तै रोजको प्लान्ट हामी देखेका हुन्छौँ, रोजको प्लान्टलाई हामी हाँगा काटेर ल्याएर गएर लगाइदियो, रिप्रोडक्सन भइदियो, त्यसलाई हामी भने सिम्पली कटिङ मेथड हो। सबभन्दा सजिलो मेथडहरू छन् होइन। र लेयरिङ मेथड हो यो चाहिँ। लेयरिङ मेथडमा के हुन्छन् एउटा पोर्सनलाई यसरी गाडिन्छ, तर गाडेको पोर्सनमा के हुनु पर्यो एउटा न एउटा नोड हुनु पर्यो, काटेको पोर्सन हुनु पर्यो, अथवा चाहिँ कहीँ न कहीँ चाहिँ त्यहाँबाट रिप्रोडक्सन गर्ने खालको त्यहाँ टिस्युजहरू हुनु पर्यो। त्यो बुझ्नको लागि यसरी बुझ्न सकिन्छन् यदि लिफेराइज भएको पोर्सन छ, नोड भएको पोर्सन छ भने त्यसलाई जमिनको मुनि चाहिँ गाड्ने हो, माटोमा गाड्ने हो। अनि त्यहाँबाट के हुन्छ यसरी रुट फर्मेसन भइदिन्छन्। जब 2-3 महिनापछि जब हामी लाग्छ त्यहाँ सफिसिएन्टली रुट फर्मेसन भइसक्यो होला, अनि त्यसपछि के गर्छ यहाँबाट हामीले काटिदिन्छ यसलाई। सो काटेपछि यो मदर प्लान्ट बढी भयो, यो चाहिँ सिंगल चाहिँ इन्डिपेन्डेन्ट प्लान्ट बढी भइन्छ। सो यस्तो खालको रिप्रोडक्सनलाई भन्छ हामीले लेयरिङ। त्यस्तै गरी लास्टमा छ नि अर्को टिस्यु कल्चर। टिस्यु कल्चरमा के हुन्छन् सामान्यतः एउटा टिस्यु अथवा चाहिँ ग्रुप अफ टिस्युज अथवा एउटा सेल्सलाई लिएर एउटा ल्याबमा कन्ट्रोल इन्भाइरोमेन्टल क्लाइमेटिक कन्डिसनमा जब त्यही एउटा अथवा ग्रुप अफ सेल्सबाट होल बडी चाहिँ डेभलप गरिदिन्छ, त्यो प्रोसेसलाई हामी भन्छौँ टिस्यु कल्चर। यसको लागि चाहिँ अब पुरै स्किल मेन पावर चाहिँ चाहिन्छ। सो यसको राइट एन्सर के रहेछ? दिस वान इज द लेयरिङ भने यसको एन्सर भयो। Now here I have seen the another questions. मेरो चाहिँ यहाँ अर्को क्वेशन्स आइसक्यो। ड्र्याग द पोइन्टर टु इन्डिकेट द मेटासेन्ट्रिक टाइप अफ क्रोमोजोम्स। अब फेरि त्यही पोइन्टरलाई चाहिँ ड्र्याग गर्नु होला र मेटासेन्ट्रिक यसमा चाहिँ कुन चाहिँ क्रोमोजोम्स मेटासेन्ट्रिक होला, सरी सब मेटासेन्ट्रिक है, कुन चाहिँ सब मेटासेन्ट्रिक होला त?
ओके एन्सर चाहिँ आउनु थालेछ भेरी गुड 10 क्लासमा राम्रो पढाए जस्तो छ त यहाँ म्याक्सिमम क्यान्सर आइरहेछ नि हैन यो थर्ड नम्बरमा चाहिँ थर्ड नम्बर चाहिँ मेटासेन्ट्रिक के सब मेटासेन्ट्रिक भनेर यतापट्टिको त मेटासेन्ट्रिक नै भइदियो सबभन्दा लास्टको सेकेन्ड लास्ट के रहेछ नि त सब मेटासेन्ट्रिक सो थर्ड वान इज द राइट एन्सर अब यसको पनि यो क्रोमोजोम्सको नि एउटा डायग्राम भयो नि तर यो क्रोमोजोम्सको डायग्राम यस्तो डायग्राम क्रोमोजोम्समा कति बेला आउँछन् यस्तो खालको स्ट्रक्चर कति बेला आउँछन् त यस्तो खालको स्ट्रक्चर ड्युरिङ द सेल डिभिजनको बेला मात्रै हुन्छन् अरू बेला यस्तो क्रोमोजोम्सको स्ट्रक्चर हुँदैन अरूमा क्रोमोजोम्स भनेको जस्ट लाइक थ्रेड लाइक स्ट्रक्चर मात्रै हुन्छ सो सेल डिभिजनको बेला मात्रै यस्तो टेट्राड स्ट्रक्चर बन्छन् टेट्राड भनेको यसमा हेर्नु भने चारवटा पकेट जस्तो छ नि चारवटा पकेट जस्तो भएको कारण यसलाई टेट्राड भनेको छ है यो बीचको यो पोर्सन छ नि यसलाई भन्छ सेन्ट्रोमियर बीचकोलाई भन्छ सेन्ट्रोमियर र यसलाई भनिन्छ क्रोमेटिड सो अल्टुगेदर यहाँ कतिवटा क्रोमेटिड छन् चारवटा क्रोमेटिड छन् त्यही भएर यसलाई टेट्राड स्ट्रक्चर भनेर भनेको छ सो सब मेटासेन्ट्रिक टाइप अफ क्रोमोजोम्स कुन रहछन् त दिस वान द सेकेन्ड लास्ट वान चाहिँ सब मेटासेन्ट्रिक रहछन् है त ओके धेरैजनाको राइट रेस्पोन्स आइरहेछ हैन सो मुभ टु द अनदर क्वेशन्स क्वेशन नम्बर 6 त्यहाँ चाहिँ तपाईहरुले कलर पनि दिइरा होला पेन पनि दिइरा होला त्यसलाई लिएर अब यसलाई म्याच द फलोइङ गर्नुस् म्याच द फलोइङ भन्नाले युनिसेक्सुअल भनेको यसमध्ये कुन होला बाइसेक्सुअल भनेको कुन होला कन्जुगेसन भनेको कुन होला जनरली यो चाहिँ सिनोनिम्स रहछन् यो पहिलोलाई यतापट्टिसँग चाहिँ तपाईहरुले म्याचिङ गर्नुपर्ने जान्नु भएन कसरी गर्ने कि मेरो स्क्रिनलाई हेर्नु भयो भने जस्तै यहाँ पोइन्टर कुन कलर लिनु छ आफूले त्यो कलरलाई चुज गर्ने जस्तै मैले यहाँ चाहिँ यो लियो भने दिने अनि त्यसपछि यसै गरी म्याचिङ गर्दै जाने नि ट्याग ड्र्याग गर्दै जाने हैन जता पनि ड्र्याग गरे पनि सो यसलाई म्याच द फलोइङ स्कुल लेभलमा हामीले म्याच द फलोइङ गर्थ्यौ नि त्यस्तै म्याच द फलोइङ यो गर्नुस् कसरी यसलाई इरेज पनि गर्न सक्नुहुन्छ यहाँ इरेजर पनि छ आफूले रङ गर्यो भने इरेज गर्न सक्नुहुन्छ इरेजरले अथवा अन्डु पनि गर्न सक्नुहुन्छ है ओके सो मैले यहाँ चाहिँ रेस्पोन्समा के देखेँ भन्ने भन्दाखेरि खै त रेस्पोन्स चाहिँ मैले देखिनँ ओके रेस्पोन्स चाहिँ मैले देखिरहेको छु यहाँ चाहिँ अब आइरहेछ रेस्पोन्सहरू तेरिका मजाले रेस्पोन्स आएको छ भेरी गुड गजन गुजुङ्गी भएको छ त है एकजनाले यसो पछाडिबाट घुमाएर लगाएका छन् फेरि काटकुट पनि पारेका छन् भेरी गुड ल म चाहिँ अब यसको एन्सर भन्छु हैन युनिसेक्सुअल भन्नाले एउटा मात्रै सेक्स अर्गन भएको एउटा अर्गानिजम्स एउटा बडीमा एउटा इन्डिभिजुअलमा एउटा टाइपको सेक्स अर्गन मात्रै हुन्छ भने त्यसलाई भन्छ युनिसेक्सुअल एज फर एक्जाम्पल जस्तै मेल छुट्टै फिमेल छुट्टै छ भने त्यसलाई भन्छ युनिसेक्सुअल बाइसेक्सुअल भनेको एउटै बडीमा दुईटै सेक्स अर्गन मेल र फिमेल सेक्स अर्गन दुईटै छ भने त्यसलाई भन्छ बाइसेक्सुअल जस्तै हामीले भन्न सक्छौं नि अर्थवर्म के हो त बाइसेक्सुअल हो अर्थवर्मको एउटै बडीमा मेल पनि हुन्छ फिमेल पनि अर्गन हुन्छ त त्यस कारणले अर्थवर्मलाई हेरेपछि त्यो अर्थवर्म भाले हो कि पोथी हो भनेर भन्न मिलेन किनभने दुईटै सेक्स अर्गन एउटै बडी हुन्छ जस्तै मैले फ्लावर्स देखाएको थिएँ नि तपाईलाई त्यो फ्लावर्समा हामीले के देख्यो मेल रिप्रोडक्टिभ अर्गन र फिमेल रिप्रोडक्टिभ अर्गन दुईटै थियो नि त्यस कारणले त्यो फ्लावर्सलाई पनि हामी भन्न मिल्छन् बाइसेक्सुअल भनेर सो बाइसेक्सुअलको मिनिङ के भयो त दुईटै सेक्स अर्गन प्रेजेन्ट छ भने बाइसेक्सुअल एउटा मात्रै सेक्स अर्गन प्रेजेन्ट छ भने युनिसेक्सुअल र कन्जुगेसन भनेको इज अ सिम्पल टाइप अफ सेक्सुअल रिप्रोडक्सन जुन युनिसेलुलर अर्गानिजम्सहरुमा हुन्छन् युनिसेलुलर अर्गानिजम्सहरुमा एउटा सिम्पल टाइपको सेक्सुअल रिप्रोडक्सन हुन्छ त्यसलाई भनिन्छ कन्जुगेसन सो भनेको अर्थ त्यसको राइट एन्सर के होला त म्याच द फलोइङमा कन्जुगेसनसँग कुन मिल्न गयो त सेक्स रिप्रोडक्सन बाइसेक्सुअलसँग कुन मिल्न गयो त मोनोसियस मोनोसियस भनेको एउटै बडीमा दुईटै सेक्स अर्गन छ भने त्यसलाई भन्छ मोनोसियस बाइसेक्सुअलको मोनोसियस र युनिसेक्सुअलको के हुन्छ डायोसियस हुन्छ सो दिस इज द करेक्ट म्याचिङ है यहाँ धेरैजनाको करेक्ट मैले देखिरहेको थिएँ युनिसेक्सुअलको के युनिसेक्सुअलको मोनोसियस हैन है युनिसेक्सुअलको चाहिँ डायोसियस हुन्छ बाइसेक्सुअलको चाहिँ मोनोसियस हुन्छ र कन्जुगेसनको चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ है सो नाउ I'll move to another question. The question number 7 is mention the function of calyx. अब क्यालिक्सको फंक्सन के होला त्यो तपाईले त्यहाँ लेख्नु पर्ने छ एक फर्ममा लेख्नुस् त क्यालिक्सको फंक्सन
भनेको नि सबभन्दा फ्लावर्सको मुनितिर हुने जुन ग्रीन पार्ट blooming भएको हुँदैन इनिशियल स्टेजमा जुन फ्लावर्स हुन्छ नि त्यसलाई प्रोटेक्सन गर्ने काम चाहिँ यसको हो ठीक छ फ्लावर्सको प्रोटेक्सन गर्ने काम चाहिँ यसको हो सो व्हाट इज द मेन फंक्शन टु प्रोटेक्ट द फ्लावर आफ्टर फर्टिलाइजेसन भएपछि किनभने फ्लावर्स के एउटा पार्ट चाहिँ सीडमा फर्मेसन हुने हो सीड फर्मेसन हुनको लागि फर्टिलाइजेसन हुनै पर्यो सो फर्टिलाइजेसन भएपछि कुन पार्ट चाहिँ सीडमा फर्मेसन हुन्छ नि त दिस इज द क्वेशन so here I am receiving the response altogether I have received your 27 response please go ahead the number of students are left to give the response please सबैजनाले रेस्पोन्स गर्नु होला कसैले लिंक भेटाउनु भएको छैन भने फेरि लिंक मैले शेयर गरे so which part of the flower develop into seed after fertilization fertilization भएपछि सीडमा कुन पार्ट चाहिँ डेभलप हुन्छ that's the question so मैले यहाँ रेस्पोन्स तिर लागे रेस्पोन्स गर्दाखेरि all together ओभ्युलमा 24 ओभरीमा 6 स्टिग्मामा 4 कोरोलामा 1 जना चाहिँ दिनुभएको छ ओके यसको आन्सर के रहछ नि त यहाँ चाहिँ जनता जनार्दन चाहिँ राइट रहछन् भने बुझ्नुस् न हैन इट मीन्स के नम्बर ए इज द राइट आन्सर ओभ्युल चाहिँ डेभलप हुन्छन् के त सीडमा होल ओभरीको वाल डेभलप हुन्छ फ्रुटमा र यो स्टिग्मा र कोरोला पछि गएर डिजेनरेट भएर जान्छन् सुकेर जान्छन् त्यसको डेभलपमेन्ट फर्दर हुँदैन सो बेसिकली सीडको फर्मेसन कसले गर्छन् त ओभ्युलले गर्छन् र बेसिकली फ्रुटको फर्मेसन कसले गर्छन् त यो ओभरी अथवा ओभरीको वालले गर्छन् आफ्टर फर्टिलाइजेसन र स्टिग्मा र कोरोलाको मेन काम भनेको स्टिग्माको काम भनेको पोलिनेसनमा हो कोरोलाको काम पनि पोलिनेसनमा हो पोलिनेसन भइसकेपछि यिनीहरु काम सकिन्छ त्यसपछि फर्टिलाइजेसन भएपछि फर्दर डेभलपमेन्ट चाहिँ हुँदो रहेछ है सो 36 जनाको चाहिँ राइट आन्सर भयो नाउ द नेक्स्ट क्वेशन इज which of the following is the biotic factor of ecosystem यहाँ दिएको चार अप्सन मध्ये कुन चाहिँ बायोटिक फ्याक्टर हो इकोसिस्टमको चार अप्सन छन् ब्याक्टेरिया फंगाई सोइल ग्रास यो चारवटा मध्ये कुन चाहिँ बायोटिक फ्याक्टर हो सरी ए बायोटिक है अबायोटिक मैले अस्ति तपाईले भनेको थिए एउटा कुरा हैन सेक्सुअल र असेक्सुअल भनेको थिए नि हैन सेक्सुअल भनेको विथ फ्युजन अफ ग्यामेट्स असेक्सुअल भनेको विदाउट फ्युजन अफ ग्यामेट्स बायोलोजीमा यदि कुनै वर्डको अगाडि ए लेख्यो प्रोनाउन्सिएसन अ गर्यो भने यसको मिनिङ हुन्छ विदाउट सो बायोटिक मिन्स के हुन्छ लिभिङ थिंग्स र अबायोटिक मिन्स के भयो त नन लिभिङ थिंग्स हैन सो लिभिङ थिंग्स को जस्ट अपोजिट के भयो त नन लिभिङ थिंग्स लाई हामी के भन्ने त अबायोटिक कम्पोनेन्ट्स र तपाईले याद छ होला 9 क्लास तिर चाहिँ पढ्नु भएको छ नि इकोसिस्टम र इकोसिस्टममा जहिले पनि दुईटा मेन कम्पोनेन्ट्स हुन्छ नि बायोटिक कम्पोनेन्ट र अबायोटिक कम्पोनेन्ट्स अबायोटिक कम्पोनेन्ट्स भनेको जसलाई हामी चाहिँ नन लिभिङ थिंग्स लाई भन्छौं जस्तै सनलाइट एयर वाटर हैन यिनीहरुलाई टेम्परेचर हैन यिनीहरु के हो त अबायोटिक लिभिङ थिंग्स हैन सबै लिभिङ थिंग्स हामी के भन्छौं बायोटिक कम्पोनेन्ट र लिभिङ थिंग्सहरुलाई पनि हामी फर्दर क्याटेगोराइजेसन गरे हुन्छ नि प्रोड्युसर कन्ज्युमर्स र डिकम्पोजर्स प्रोड्युसर भनेको जति पनि ग्रीन प्लान्ट्स छन् त्यसलाई हामी प्रोड्युसर भन्छौं कन्ज्युमर्स भनेको जति पनि एनिमल्सहरु छन् त्यसलाई हामी कन्ज्युमर्स भन्छौं तर यो कन्ज्युमर्समा पनि तीनटा खालको हुन्छ नि प्राइमरी सेकेन्डरी एन्ड टर्शियरी कन्ज्युमर्स भनेर र लास्टमा डिकम्पोजर जसमा ब्याक्टेरिया र जेनरल चाहिँ फंगाई इन्क्लुड हुन्छन् जसले डेड बडीजलाई डिकम्पोज गरी स्मलर बडीमा कन्भर्ट गर्छन् so the my question is which of the following is the abiotic factor of ecosystem भन्नाले यसमध्ये कुन चाहिँ नन लिभिङ थिंग्स हो यो चाहिँ क्वेशन भयो सो यहाँ हामीले हेर्यो भने ब्याक्टेरिया द लिभिङ थिंग्स नै हो किनभने माइक्रो अर्गानिजम हामी भने हुन्छ नि सो ब्याक्टेरिया चाहिँ रङ हो सो यहाँ जीरो आन्सर छन् फंगाई अघि मैले भनिसके फंगाई भनेको त लिभिङ थिंग्स नै हो तर नन ग्रीन हो नन ग्रीन भए पनि यिनीहरु केमा पर्यो त डिकम्पोजर्समा पर्यो
सो यिनीहरू के पर्यो त यिनीहरू चाहिँ डिकम्पोजर्समा पर्यो र डिकम्पोजर्स भनेको जसले डिकम्पोज गर्छन् सो फङ्गाई र ब्याक्टेरिया चाहिँ दुईटै के हो त डिकम्पोजर्स हो सो दिज अल आर द लिभिङ थिङ्स यो पनि लिभिङ थिङ्स नै हो अब आउँछ ग्रास ग्रास त अलरेडी हामी सबैले थाहा छ नि त्यो त ग्रिन प्लान्ट हो नि ग्रिन प्लान्ट भनेको पनि लिभिङ थिङ्स हो यो तीनजनाले कसरी लगाउनु भयो ग्रासमा चाहिँ थाहा भएन र यसको राइट एन्सर अबायोटिक कम्पोनेन्टको राइट एन्सर के हो त सोइल हो यसको राइट एन्सर है सो द राइट एन्सर अफ अबायोटिक कम्पोनेन्ट इज सोइल ओके एकजनाले यहाँ भन्नुभएको छ सर भाइरसलाई बायोटिकमा लिने कि अबायोटिकमा यो हामी सबै बायोलोजिस्टको लागि नि पजल हो जस्तै केमिस्ट्रीमा हाइड्रोजनलाई पजल भने भन्छ नि या बायोलोजीमा चाहिँ भाइरस चाहिँ पजल हो अब यसलाई लिभिङ थिङ्स भने कि नन लिभिङ थिङ्स भने यही हामी कन्फ्युज छौँ अझै पनि किनभने बडी लिभिङ थिङको बडीमा लिभिङ थिङ जस्तो बिहेभ गरिदिन्छ लिभिङ थिङ भन्दा बाहिर गयो भने नन लिभिङ थिङ जस्तो बिहेभ गरिदिन्छन् सो द्याट इज वाइ रिजन्स वाइ इट इज नोन एज द बायोलोजिकल पजल सो यसलाई लिभिङ थिङ्स पनि भन्न मिलेन नन लिभिङ थिङ्स पनि भन्न मिलेन यसलाई हामी इन बिट्विन लिभिङ थिङ्स र नन लिभिङ थिङ्स पनि भन्छौँ र अर्को इन्ट्रेस्टिङ कुरा तपाईँले भन्न सक्छ नि जुन 5वटा किनम क्लासिफिकेसन हामीले गऱ्यो नि तपाईँ लिभिङ थिङ्सहरूलाई मोनेरा प्रोटिस्टा माइकोटा प्लान्टी र एनिमल यो 5वटा किङडम मध्ये कुनै पनि किङडममा हामीले भाइरसलाई राखेको छैन किनभने अब यसलाई लिभिङ थिङ्स भने कि नन लिभिङ थिङ्स भने हामी सबैजना अहिलेसम्म कन्फ्युजन छौँ त्यसै कारणले सजिलो तरिका हुन्छ इट इज इन बिट्विन लिभिङ थिङ्स एन्ड नन लिभिङ थिङ्स भनेर हामी बुझ्छौँ र त्यही गरेर हामी पढ्छौँ यसलाई चाहिँ ठिक छ सो यसको एन्सर चाहिँ यही रहन्छ अहिलेलाई बुझौँ हाउ डज भाइरस एन्ड ब्याक्टेरिया रिप्रोड्युस एक्चुअलीमा भाइरस र ब्याक्टेरिया रिप्रोडक्सन गर्ने भनेको फिजन मेथड चाहिँ सबभन्दा कमन देखिन्छ ब्याक्टेरियाको केसमा पनि बाई फिजन मेथड चाहिँ सबभन्दा कमन देखिन्छ भाइरसको केसमा पनि त्यही फिजन मेथडै कमन देखिन्छ रिप्रोडक्सनमा है another question Saba move garo number 10 question number 10 is bacteria and fungi are ... of the ecosystem अब तपाईहरुले मेरो कुरा यदि ध्यान दिएर सुन्नु भएको छ भने मैले यसको एन्सर ठ्याक्क यो भन्दा पहिलेको क्वेशनमा भनिसकेका छु कि ब्याक्टेरिया एन्ड फंगाई आर इकोसिस्टमको के रोल हो ब्याक्टेरिया र फंगाईको एउटा कुरा अझै भनौं ब्याक्टेरिया र फंगाई हाम्रो इकोसिस्टममा भएन भने नि पुरै इकोसिस्टम अनब्यालेन्स भइदिन्छन् पछि हुँदै गयो भने ब्याक्टेरिया र फंगाई हुँदै भएन भने हाम्रो यो अर्थमा लाइफै हुँदैन सो लाइफ सपोर्टिङ इन्भाइरोमेन्टल क्लाइमेटिक कन्डिसन दिने भनेको ब्याक्टेरिया र फंगाईले हो त्यस कारणले these are not harmful but they are very useful organisms है ब्याक्टेरिया र फंगाई सो मैले यहाँ रेस्पोन्सको कुरा गरे भने प्रोड्युसरमा जेरो भेरी गुड किनभने प्रोड्युसरै हैन प्रोड्युसरको अत बुझ्नलाई सबभन्दा सजिलो तरिका बुझ्नु जसले फोटोसिन्थेसिस गर्छन् कसले फोटोसिन्थेसिस गर्छन् ग्रीन प्लान्टले मात्रै गर्छन् सो ग्रीन प्लान्ट आर द प्रोड्युसर यो यतिकै रङ भयो प्राइमरी कन्ज्युमर्सै हैन यिनीहरु चाहिँ प्राइमरी कन्ज्युमर्सै हैन जस्तै मैले अघि भनेको थिएँ जति पनि लिभिङ थिङ्सहरु छन् इकोसिस्टममा त्यसलाई तीनटामा क्याटेगोराइज गरेको छ नि प्रोड्युसर कन्ज्युमर्स डिकम्पोजर्स जसमध्ये प्रोड्युसर जति पनि ग्रीन प्लान्ट छन् त्यसलाई प्रोड्युसर भन्यो अनि त्यसपछि एनिमल्सहरुलाई र ब्याक्टेरियाहरुलाई हामी के भनेको एनिमल्सहरुलाई र यो अरु अर्गानिजम्सहरुलाई इनिशियल अर्गानिजम्सहरुलाई हामी के भन्यो त कन्ज्युमर्स भन्यो भने डिकम्पोजर्समा के पर्छन् डिकम्पोजर्समा दुईटा मेन इम्पोर्टेन्ट कुराहरु पर्छन् दैट इज द ब्याक्टेरिया एन्ड द फंगाई ब्याक्टेरिया र फंगाई भनेको डिकम्पोजर्स हो सो द राइट आन्सर इज डिकम्पोजर्स भनेर है त so okay so this is all about this question number now question number हामीले यो अहिले गरेको कति नम्बर थियो 10 नम्बर so still I have 5 questions remaining so now question number 11 रहछन् अब अलिकति ध्यान दिनु होला अलिकति दिमाग लगाउनु होला यसो थिंक गर्नु होला है when black mouse is crossed with white mouse all mouse were born black in the first generation it supports यसले कुन ललाई सपोर्ट गर्छन् मेन्डल्स ल हो कि law of dominance हो कि law of independent assortment हो कि law of segregation हो so this is my question so मैले यहाँ रेस्पोन्स पनि पढ्न स्टार्ट गरिसकेका छु once again I repeat the question when black mouse is crossed with white mouse all mouse were born black in the first generation it supports किनभने मेन्डलको ल तपाईहरुले पढ्नु भएको छ नि मेन्डल्सको तीनटा ल हुन्छ नि ल अफ डोमिनेन्स ल अफ प्युरिटी अफ ग्यामेट्स र ल अफ सेग्रिगेसन र ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट त्यो तीनटा ल मध्ये कुन ल होला यो चाहिँ दैट्स द क्वेशन अब मैले हेर्दाखेरि यहाँ रेस्पोन्स पनि आउन थालेका छन् धेरै जनाले ल अफ डोमिनेन्स भन्नु भएको छ कति जनाले मेन्डल्स ल पनि भन्नु भएको छ ल अफ सेग्रिगेसनमा पनि दुई जना आउनु भएको छ अब म यसको आन्सर पनि अलिकति हिन्ट दिँदै जाउँ एक्चुअलमा यो ल अफ डोमिनेन्स ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट ल अफ सेग्रिगेसन हैन यो तीनटै ल भनेको मेन्डल्सकै ल हो
तीनटै ल मेन्डल्सको ल हो तर मेन्डल्सको ल भनेको यो एप्रोप्रिएट आन्सर भएन यसको लागि सो मेन्डल्सको यो तीनटै ल भने यो तीनटा मध्ये कुन ल हो त अब त सो यसको लागि हामीले हेरौँ त त्यहाँ के देखियो त क्वेशन्स के रहछन् कि ब्ल्याक माउसलाई व्हाइटसँग क्रस गर्यो र F1 जेनेरेसनमा सबै के रे ब्ल्याकै आयो सो व्हाइट कहाँ गयो त व्हाइट चाहिँ रिसेसिभ भएर बस्यो नि लुकेर भएर बस्यो नि र लुकेर बस्नुलाई हामी के भने रिसेसिभ क्यारेक्टर र जसले आफ्नो क्यारेक्टरलाई सो गर्छ त्यसलाई हामी के भने त डोमिनेन्ट क्यारेक्टर सो यो कुन ललाई सपोर्ट गर्छन् यो चाहिँ डोमिनेन्ट ललाई ल अफ डोमिनेन्सलाई चाहिँ सपोर्ट गर्छन् सो यहाँ अलटुगेदर 29 जनाको एन्सरहरु देख्यो भने यहाँ ल अफ डोमिनेन्समा भन्नुभएको छ उहाँहरुको चाहिँ राइट एन्सर भयो सो ल अफ डोमिनेन्स इज द राइट एन्सर सो मुभ टु द अनदर वान क्वेशन नम्बर 12 अब हाम्रो आयो the variation which is due to influence of environment is environment को कारणले आउने भेरिएसनलाई हामी कुन भेरिएसन भन्छौं त त्यहाँ पनि तपाईले चारवटा अप्सन छ डिसकन्टिन्युअस भेरिएसन सोमेटोजेनिक भेरिएसन ब्लास्टोजेनिक भेरिएसन अथवा म्युटेसन अब यो चारवटा मध्ये कुन चाहिँ अप्सन राइट होला सो आई एम गिभिङ द टाइम हियर सबैजनाले किनभने अल टुगेदर 63 जना यहाँ हुनुहुन्छ तर आई डोन्ट नो व्हाई धेरै जनाले यस रेस्पोन्स दिइराख्नु भएको छैन मैले फेरि एकचोटि लिंक चाहिँ यहाँ पेस्ट गरे च्याट बक्समा हेर्नुस् त प्लिज गो अहेड सबैले रेस्पोन्स दिनु रेस्पोन्स दिएपछि पो मजा आउँछ नि त दोहोरी त दुई जना खेल्यो भने पो मजा आउँछ नि एक जनाले कहाँ दोहोरी हुन्छ सो 29 जनाहरुले अलरेडी रेस्पोन्स गरिसक्नु भएको छ डिसकन्टिन्युअस भेरिएसन सोमेटोजेनिक भेरिएसन ब्लास्टोजेनिक भेरिएसन म्युटेसन पनि आयो कतिजनाको एन्सर यसमा मैले हेर्दाखेरि अब धेरै जना चाहिँ कन्फ्युज हुनुभएको जस्तो लाग्यो म यसलाई चाहिँ सुरुदेखि स्टार्ट गर्छु है एक्चुअलमा नि जेनेटिक्समा दुईटा कुराको पढाइ हुन्छ दुईटा कुरा एउटा हेरिडिटी अर्को चाहिँ भेरिएसन हेरिडिटी भनेको सिमिलरिटिजलाई हेरिडिटी भन्यो र जुन डिफरेन्सहरु आउँछन् त्यो डिफरेन्सलाई हामी के भन्छ त भेरिएसन सो सिमिलरिटिजलाई हेरिडिटी भन्यो डिफरेन्सलाई भेरिएसन भन्यो है अब कुरा के आउँछन् यो हेरिडिटी र भेरिएसनको हामी कुरा गर्दाखेरि भेरिएसनको हामीले कुरा गर्यो भने भेरिएसन पनि अब डिफरेन्ट टाइप्सको रहछन् डिपेन्डिङ अपन के को आधारमा चाहिँ हैन अब यहाँ जुन चारवटा अप्सन दिइराछन् त्यो चारवटा अप्सनलाई मैले चाहिँ तपाईलाई डिस्क्राइब गर्छु है फर्स्टमा रहछन् जस्तै डिसकन्टिन्युअस भेरिएसन यो डिसकन्टिन्युअस भेरिएसन र यो म्युटेसन भनेको एउटै कुरा हो भन्नाले जुन लार्ज अमाउन्टमा जुन देखिन्छ नि जस्तै अब कसैको हातमा यदि 6 वटा औंला छ भने त्यो सजिलैसँग छुट्याउन सक्यो नि सो त्यस्तोलाई हामी भन्ने डिसकन्टिन्युअस भेरिएसन सजिलैसँग छुट्याउन सक्ने डिस्टिङ्ग्युजेबल क्यारेक्टर डेभलप भयो भने त्यसलाई भन्छ डिसकन्टिन्युअस भेरिएसन जस्तै ऋतिक रोशनको हातमा 6 वटा औंला छ त्यो डिसकन्टिन्युअस भेरिएसन अथवा म्युटेसन भयो जस्तै कुनै बच्चा जन्मैदेखि यदि एब्नर्मल भयो भने अब एब्नर्मल हुने बित्तिकै त यतिकै देखिन्छ नि यतिकै सजिलैसँग हामी छुट्याउन सक्छौं नि त्यसलाई हामी भन्छौं म्युटेसन अथवा डिसकन्टिन्युअस भेरिएसन भनेर भन्छौं त्यसलाई हामी ठीक छ एउटा यो कुरा भयो अर्को चाहिँ सोमेटोजेनिक भनेको अब सुरुमा हुँदाखेरि सेम थियो पछि इन्भाइरोमेन्टको कारणले गर्दाखेरि केही चेन्जिङ उसको बडीमा आयो भने त्यसलाई सोमेटोजेनिक भन्छन् भनेको सपोज गर्ने गोरो थियो तर तराईतिर गयो हिटको कारणले गर्दाखेरि मान्छे चाहिँ डार्कनेस आयो भने त्यो चाहिँ सोमेटोजेनिक हो किनभने इन्भाइरोमेन्टल कन्डिसनको कारणले गर्दाखेरि भेरिएसन आएको नि जस्तै सुरुमा उ हेल्दी थियो पछि गएर कुनै डिजिज लागेर सपोज गर्ने अब जन्मिदाखेरि ठीक थियो तर सपोज गर्ने पोलियो लागेर उसको खुट्टा चाहिँ अब कमजोर भइदियो अब खुट्टा नहिड्ने भइसक्यो भने त्यो पनि त भेरिएसन हो नि तर त्यो भेरिएसन भनेको त जन्मेदेखि त हैन नि पछि आएर त्यस्तो डेभलप भएको नि त्यस कारणले यो इन्भाइरोमेन्टल फ्याक्टर भयो सो यसलाई पनि हामी के भन्छौं त सोमेटोजेनिक भेरिएसन नै भन्छौं सो इन्भाइरोमेन्टल का अनि ब्लास्टोजेनिक छ अर्को है ब्लास्टोजेनिक भनेको जुन बाइ बर्थै एब्नर्मल जन्मिन्छ नि त्यसलाई चाहिँ हामी ब्लास्टोजेनिक भन्छौं बाइ बर्थ है कहिलेकाहीँ हामी सुन्छौं नि बाइ बर्थै दुईटा टाउको जोडेको जन्मिन्छ कहिलेकाहीँ हाती खुट्टा चाहिँ 6 वटा भएको जन्मिन्छ सो यस्तो भयो भने त्यसलाई के भनिन्छ ब्लास्टोजेनिक भेरिएसन भनेर सो जन्मदेखि नै यदि एब्नर्मल भयो भने ब्लास्टोजेनिक र सजिलैसँग डिस्टिङ्ग्युज हुन सक्ने खालको जुन भेरिएसन भयो भने त्यसलाई डिसकन्टिन्युअस भेरिएसन र यही डिसकन्टिन्युअस भेरिएसन हामी म्युटेसन पनि भन्छौं र इन्भाइरोमेन्टल कारणले गर्दाखेरि कुनै भेरिएसन आयो भने त्यसलाई हामी सोमेटोजेनिक भेरिएसन भनेर भन्छौं सो यो रहेछ यसको चाहिँ कुरा चाहिँ अब हेरौँ त मैले रेस्पोन्स चाहिँ कति जनाले कति मिलाउनु भएको छ लगभग अब चाहिँ सोमेटोजेनिकमा धेरै जनाको एन्सर आयो हैन सो द राइट एन्सर इज सोमेटोजेनिक भेरिएसन इन्भाइरोमेन्टको कारणले नाउ अगेन आई एम मुभिङ टु द अनदर क्वेशन अब फेरि म चाहिँ अर्को क्वेशनतिर लागे अर्को क्वेशन रहेछ क्वेशन नम्बर 13 द लस अफ वाटर फ्रम द एरियल सर्फेस अफ प्लान्ट इन द फर्म अफ भेपर ड्युरिङ द डे टाइम इज कॉल्ड एज
प्लान्टको सर्फेसबाट एरियल सर्फेस भनेर हावामा भएको सर्फेस भनिन्छ हैन प्लान्टको सर्फेसबाट यदि वाटर भेपरको फर्ममा लस भयो तर त्यो पनि डे को टाइममा त्यसलाई त्यो प्रोसेसलाई चाहिँ के भनिन्छ नि त दैट इज द क्वेशन तपाईले त्यहाँ चार अप्सन पाउनु भयो गटेसन इभापोरेसन ट्रान्सपिरेसन इम्बिबिसन भनेर र मैले रेस्पोन्स हेरे भने यहाँ रेस्पोन्स पनि के गटेसनमा 2 जना इभापोरेसनमा 11 जना ट्रान्सपिरेसनमा 16 इम्बिबिसनमा 0 ल ठीक छ तपाईहरुले आन्सर दिदै गर्नुस् म यसको इलाबोरेसन गर्दै जान्छु है गटेसन भनेको यो सबै भनेको वाटर लस हुने प्रोसेस वाटरकै प्रोसेस हो यो सबै चारवटै गटेसन इभापोरेसन ट्रान्सपिरेसन इम्बिबिसन र यो सबैको मिनिङ बुझौं गटेसन भनेको यदि लिफको टुप्पोबाट थोपा थोपा हैन ड्रपबाट यदि वाटर लस भयो भने त्यसलाई भन्छ गटेसन तर थोपा थोपा त भनेको छैन हामीले के भनेको छ भेपरको फर्ममा भनेको छ नि सो यो आन्सर रङ भयो मैले अघि के भने त गटेसनको मिनिङ दैट द लस अफ वाटर इन द फर्म अफ ड्रपलेट्स वाटरको ड्रपलेट्सको फर्ममा लस गर्यो भने त्यसलाई भनिन्छ गटेसन इभापोरेसन भनेको त जस्ट वाटर भेपर बढेर उडेर जानु तर यो इभापोरेसन भनेको नि अब प्लान्टको सर्फेसबाट भयो पनि इभापोरेसन समुद्रबाट भयो पनि इभापोरेसन नदीहरुबाट भयो पनि इभापोरेसन हाम्रो सुकाउन राखेको कपडाबाट पनि यदि भेपरको फर्ममा गयो भने इभापोरेसन नै भनिन्छ सो त्यो भयो इभापोरेसन अर्को चाहिँ ट्रान्सपिरेसन हो यसको राइट आन्सर चाहिँ ट्रान्सपिरेसन हो किनभने प्लान्टको बडीबाट यदि वाटर भेपरको फर्ममा लस भयो भने दैट प्रोसेस इज नोन एज द ट्रान्सपिरेसन त्यसलाई नै भनिन्छ ट्रान्सपिरेसन भनेर र यही वाटर एउटा कुरा अझै भन्नुस् अर्को यहाँ इमिबिसनको बारेमा भन्दै त्यसपछि अलिकति यो ट्रान्सपिरेसनको बारेमा मोर डिटेल भनौँला इमिबिसन भनेको जस्तै तपाईहरुले चना हुन्छ नि चना खानको लागि के गरिन्छ पहिला रातभरि सोकिङ गरेर राखिन्छ नि पहिला खुम्चेको श्रिङ्किज भएर बसिरा हुन्छन् त्यसलाई पानीमा राख्यो भने पानीले के हुन्छ मजाले फुल्छ नि सो त्यसलाई नै भनिन्छ इम्बिबिसन भनेर सो भनेको जब वाटर यदि सोक गर्यो भने त्यो सोकिङ प्रोसेसलाई नै भनिन्छ इम्बिबिसन जस्तै एउटा कपास छ नि कटन सिम्पली हामी लिन्छ नि त्यो कटनलाई यदि पानीमा राख्दियो भने त्यो के गर्छ पुरै पानी यसले सोक्छ नि सोकिङ गर्छ नि हो त्यही प्रोसेसलाई हामी के भन्छ त इम्बिबिसन जस्तै काठहरु ढोकाहरु जस्तै अहिले वर्षात महिनामा कति ढोकाहरुमा पानी पर्छ नि पानी परेपछि त्यो ढोकाहरु के हुन्छ खुल्नै नसक्ने हुन्छ नि किनभने पानीले भिजेर त्यो फुल्या हुन्छ नि सो त्यो प्रोसेसलाई हामी के भन्छ त इम्बिबिसन भनेर भन्छ तर यहाँ मैले चाहिँ ट्रान्सपिरेसन यो यसको राइट आन्सर हो र ट्रान्सपिरेसन किन भने भन्दाखेरि वाटर लस भएर जाने प्रोसेसलाई ट्रान्सपिरेसन भनिन्छ इन द सर्फेस अफ प्लान्ट सर्फेसबाट र यो ट्रान्सपिरेसन जेनरली डे टाइममा हुन्छ रातिको बेलामा भयो भने त ट्रान्सपिरेसन भन्न मिल्दैन सो यो बेसिकली अकर्स इन द टाइम अफ डे को बेलामा चाहिँ यो हुन्छ सो यहाँ राइट आन्सर चाहिँ धेरै जना कहिसकेका छन् अब हामीसँग चाहिँ जम्मा 2टा क्वेशन्स अझै बाँकी छन् सो 2टा क्वेशन्सलाई मैले फेरि लिएर आएँ क्वेशन नम्बर अब चाहिँ 14 रहछन् 14 नम्बर रहछन् व्हिच अफ देम इज ग्रीन हाउस ग्यास यहाँ दिएको चाहिँ कुन ग्रीन हाउस ग्यास हो त कार्बन डाइअक्साइड हो कि CFC हो कि ओजोन हो कि अल अफ देम हो सो व्हिच वान इज ग्रीन हाउस ग्यास एकजनाले सोधेका छन् किन दिनमा मात्रै हुन्छ सर ट्रान्सपिरेसन ओके ट्रान्सपिरेसन बेसिकली नि स्टोमाटाबाट हुन्छ है र स्टोमाटा नि ओपन र क्लोज हुन्छन् र डे टाइममा मात्रै स्टोमाटा प्राय जस्तो ओपन हुन्छन् रातिको बेलामा स्टोमाटा क्लोज हुन्छन् रातिको बेलामा क्लोज भयो भने ट्रान्सपिरेसन हुनै पाएन ठीक छ सो ट्रान्सपिरेसन बेसिकली स्टोमाटा मैले यो भनेको छैन कि ट्रान्सपिरेसन जहिले पनि स्टोमाटाबाट हुन्छ भने पनि छैन बेसिकली धेरै जस्तो के हुन्छ स्टोमाटाबाट हुन्छ र स्टोमाटा रातिको बेलामा चाहिँ क्लोज हुन्छ त्यही कारणले ट्रान्सपिरेसन राति बेलामा चाहिँ कमै हुन्छ तर ट्रान्सपिरेसन स्टोमाटामा त मात्रै हैन कि ट्रान्सपिरेसन कहिलेकाहीँ हामीले क्युटिकल लेयरबाट बार्कको लेयरबाट पनि हुन्छ है सो यो मेरो क्वेशन रहछन् व्हिच वान अफ देम इज ग्रीन हाउस ग्यास यहाँ दिएको मध्ये कुन चाहिँ ग्रीन हाउस ग्यास हो कार्बन डाइअक्साइड CFC ओजोन या अल अफ देम ओके रेस्पोन्स हेरौँ त के आयो त रेस्पोन्स चाहिँ तपाईहरुको सो कार्बन डाइअक्साइड 5 जना CFC 9 जना ओजोन 2 जना अल अफ देम 18 जना अब मैले यदि तपाईहरुले भने पनि अस्ति पनि मैले भनेको थिएँ हैन कहिलेकाहीँ के हुन्छन् अप्सनमा सबै राइट आन्सर दिएको हुन्छन् तर राइटमा पनि हामीले चुज गर्नुपर्ने हुन्छ व्हिच वान इज द एप्रोप्रिएट सबभन्दा राइट कुन हो त अब यहाँ कार्बन डाइअक्साइड पनि ग्रीन हाउस ग्यास हो CFC पनि ग्रीन हाउस ग्यास हो ओजोन पनि ग्रीन हाउस ग्यास हो सो तपाईले कार्बन डाइअक्साइड लेख्नुभयो भने त्यो पनि राइट हो CFC लेख्नुभयो भने त्यो पनि राइट हो ओजोन लेख्नुभयो भने त्यो पनि राइट हो तर यो तीनटा मध्ये सबभन्दा बेस्ट कुन हो त अल अफ देम सो नम्बर डी इज द बेस्ट आन्सर किन यहाँ भयो भनेको सबै ग्यास के हो त ग्रीन हाउस ग्यास हो अब अहिले जस्तै भन्छ नि सबै मान्छेले कराउँछ नि ग्लोबल वार्मिङ
अहिलेको यो जुन ग्लोबल वार्मिङको मेन कारण भनेको यही कार्बन डाइअक्साइड नै हो, किनभने हाम्रो इनर्जीको युजेस जुन फसिल फ्युल्सको डिपेन्डेन्सी छ नि त्यो सबभन्दा बढी छ। सबभन्दा बढी फसिल फ्युल्सको डिपेन्डेन्सी भएको कारणले गर्दाखेरि कार्बन डाइअक्साइडको इमिसन एकदमै हाई छ र त्यही इमिसन हाई भएको कारणले ग्रिन हाउस इफेक्ट चाहिँ बढी हुन्छ। र ग्रिन हाउस इफेक्ट बढी भयो भने के हुन्छ नि त टेम्परेचर राइज हुन्छ, जसलाई हामी के भन्छ त ग्लोबल वार्मिङ भनेर नाम दिइरहेको हुन्छ। सो कार्बन डाइअक्साइड सीएफसी भनेको क्लोरोकार्बन, जसको कारणले ओजोन लेयर डिप्लिसन पनि हुन्छ र यसले चाहिँ ग्रिन हाउसको जस्तो काम पनि गर्छ। र ओजोन भन्ने बित्तिकै ओजोन लेयर होइन, ओजोन लेयर हुन्छ, तर ओजोन लेयरमा के हुन्छ ओजोन ग्यास हुन्छ। सो ओजोन ग्यासको मोलिकुलर फर्मुला हो O3 र ओजोन ग्यास चाहिँ म्याक्सिमम पाउने भनेको त्यो हाम्रो स्ट्राटोस्फियरमा हो र एउटा लेयर बनेर बसिरहेको हुन्छ, त्यसै कारणले त्यसको नाम हामी के भन्छौँ त ओजोन लेयर भनेर भन्छौँ। यस, एकजनाले यहाँ उत्सव दुवाडीले सोध्नु भएको छ, इज वाटर वेपर अल्सो ग्रिन हाउस ग्यास? यस, वाटर वेपर इज अल्सो ग्रिन हाउस ग्यास। किन भन्दाखेरि यसको बेस्ट इक्जाम्पल म भन्छु। कहिलेकाहीँ के हुन्छ नि, बादल लागेको हुन्छ नि, बादल लागेको हुन्छ, पानी पर्ला पर्ला जस्तो हुन्छ, तर के हुन्छ एक्सेसिभली गर्मी भइदिन्छ नि, हो त्यो एउटा बेस्ट इक्जाम्पल हो। किनभने बादल लाग्नु भनेको वाटर वेपरको एमाउन्ट म्याक्सिमम हुनु हो र त्यसपछि गर्मी धेरै हुनु भनेको त्यहाँ ग्रिन हाउस इफेक्ट म्याक्सिमम भइरहेको हुन्छ वाटरको ड्रपलेट्सले हैन, वाटर वेपरले। त्यही कारणले गर्दाखेरि गर्मी झन् बढा हुन्छ। सो त्यही कारणले वाटर वेपर पनि ग्रिन हाउस ग्यास हो भन्छन्, यसलाई पनि हामी। सो अल अफ देम इज द राइट एन्सर है। नाउ मुभ टु द अनदर वान। अब आजको लास्ट क्वेसनतिर म लागेँ। लास्ट क्वेसन रहेछन्, राइट द नेम अफ द प्लान्ट सोन इन द फिगर। यहाँ डायग्राम फोटोमा दिएको यो डायग्रामको नाम के होला? तपाईँले 10 क्लासमा मजाले पढ्नु भएको होला। सो यहाँ लेख्नु पर्ने छ, हेर्नुहोस् त कतिजना लेख्न सक्नुहुन्छ नि त यो प्लान्टको नाम। ओके, रेस्पोन्स चाहिँ आउन थाल्यो। मैले चाहिँ यहाँ 2 जनाको रेस्पोन्स देखिसकेँ, राइट एन्सर छन्। त अहिले म रेस्पोन्स चाहिँ देखाउँदैन। ए अब रेस्पोन्स देखायो भने 14 जना लेख्न थाल्नुभयो। ब्रायोफाइलम, ब्रायोफाइटा, ब्रायोफाइलम भन्नुभएको छ। सो यसको राइट एन्सर रहेछ ब्रायोफाइलम। तपाईँले 10 क्लासमा पढ्नु भएको होला नि, कि कुनै प्लान्टहरू लिफबाट रिप्रोडक्सन गर्छ नि, लिफबाट रिप्रोडक्सन गर्ने तपाईँले 2टा प्लान्टको नाम पढ्नु भएको होला, एउटा ब्रायोफाइलम, एउटा बेगोनिया हैन। सो यो प्लान्ट चाहिँ ब्रायोफाइलम हो। अहिले वर्षाको महिना छ नि, जस्तो गमलाहरूमा प्रायः जस्तो मान्छेले लगाउँछ यो प्लान्टलाई। जेरोफाइटिक प्लान्ट, डेजर्ट प्लान्ट होइन। अब यो प्लान्टलाई लगाउँदाखेरि नि अब के हुन्छ, अहिले बर्सात महिनामा ट्याक्क लिफको वरिपरि, लिफको यो मार्जिनतिर होइन, यहाँ मार्जिनतिर के हुन्छ यो प्लान्टहरू डेभलप हुन्छन्। सुरुमा हेर्दाखेरि एकदमै सानो हुन्छन्, हेर्दै लोभ लाग्दो हुन्छ, मसिनो मजाले सानो, अनि वाउ भनेर मनबाट आउँछ होइन। सो यति सानो हुन्छ, पछि गएर ठुलो ठुलो हुँदै जान्छन् र वाटरको त्यो फोर्सको कारणले गर्दाखेरि यहाँबाट तल झर्छन् र तल ग्रोथ गर्ने स्टार्ट गरिदिन्छन्। सो यसै गरी यो लिफबाट हुने रिप्रोडक्सन हुने खालको प्लान्ट हो यो, र यो प्लान्टको नाम के हो त ब्रायोफाइलम हो। सो यहाँ धेरैजनाको नाम चाहिँ मिलेका छन्। ब्रायोफाइलम, ब्रायोफाइटा लेख्नु भएको छ, ब्रायोफाइटा होइन है, र ब्रायोफाइटा चाहिँ रङ हो। सो ब्रायोफाइलम। म्याङ्गो भनेर एकजना लेख्नु भयो, भेरी गुड। कहाँबाट कुन हो? खोइ उतातिर म्याङ्गो जस्तै हो यो प्लान्ट कि क्या हो? त्यो आँखै नभएको मान्छे जस्तो म्याङ्गो लेखेको छ नि त, यस्तो त होइन नि त हो। सो यो यसको नाम के हो त ब्रायोफाइलम। सो यति रहेछ मैले चाहिँ आज तपाईँले प्रेजेन्ट गर्ने कुराहरू चाहिँ। अब मेरो स्क्रिनमा तपाईँले आफ्नो स्क्रिनलाई क्लोज गरेर मेरो स्क्रिनतिर आउनुभयो भने मैले तपाईँलाई आज यसो हल्का रूपमा एउटा चाहिँ जस्ट एउटा भिडियो प्ले गरेर चाहिँ देखाउन कोसिस गर्दैछु। सायद अलिकति यो भिडियो म आज क्लासलाई लास्ट गर्नको लागि यो भिडियोलाई स्टार्ट गरेँ। बोटनीसँग सम्बन्धित अलि इन्ट्रेस्टिङ कस्तो मजाको रहेछ होइन, हेर्नुहोस् त प्लान्टको लाइफ। यो स्पोरुलेसन है, स्पोर्स निक्लेको त्यो चाहिँ यो ब्लुमिङ भइरहेको। So this is all about dancing of nature. Nature is dancing.
सो यति रहछन् र आजको मेरो प्रेजेन्टेसन चाहिँ यति छन्. होप यु इन्जॉय. सो एनीबडी हैव एनी क्वेशन्स प्लिज गो अहेड. How about you, Sagar sir? नमस्ते सर. नमस्ते. नमस्कार. अनि एकदम परिरहेको छ सर. यहाँ त केही सुन्न पाएको छैन मैले. पानी यता पनि छ सर. मैले भर्खरै एकदम बन्द गरेँ. हेभी पानी परिरहेछ. ठिक छ. धेरै धेरै धन्यवाद सरलाई. र आज बोर्डिङको क्लास एसई को रिजल्टको तयारीमा बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग बोर्डिङको क्लास लिइदिनु भएको छ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर. थ्याङ्क यू सो मच. थ्याङ्क यू सर. र अब हाम्रो नेक्स्ट क्लास चाहिँ म्याथमेटिक्सको हुनेछ र म्याथमेटिक्सको लागि चाहिँ सर आउँदै हुनुहुन्छ. जस्ट अ मिनेट. नो साउन्ड लिसनिङ सर. एकदम आवाज आएछ नि. यहाँ पानी परिरहेछ. यहाँ एकजनाले क्वेसन सोध्नु भएको छ सर, कोरोना भाइरसमा डिएनए हुन्छ कि आरएनए हुन्छ? वेल, कोरोना भाइरस इज द आरएनए भाइरस, नट द डिएनए.